नेपालमा 10 दिनमा 9 गुणाले बढ्यो संक्रमण तीव्र गतिमा फैलिए पनि परीक्षणको दायरा उस्तै शुल्क महँगो भएकाले कन्ट्र्याक्ट ट्रेसिङ गर्न हिचकिचाउँछन् सर्वसाधारण। विश्वभर एक साता 50% बढे कोरोनाका नयाँ संक्रमित, मृतकको संख्या भने स्थिर। नेपालमा कोरोना भाइरस बढेसँगै अस्पतालमा थपिँदै संक्रमित तर लक्षण भने सामान्य। कोभिड-19 को संक्रमण कुन देशलाई ट्रान्जिट बनाएर नेपाल आउन निषेध छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। गण्डकी प्रदेशमा संक्रमित संख्या एक हप्ताकै दोब्बर, अस्पतालमा बढ्यो चाप। अस्पतालमा स्रोत साधन छ तर जनशक्ति छैनन्। सरकारले वकिलले किन फर्कायो ललित निवासको फाइल, यो सम्बन्धी जानकारी। संघीयताको सुख दलहरूलाई मात्रै, दलहरूलाई भाग पुर्याउन प्रदेश नम्बर 1 मा मन्त्रालय फुटाउने सहमति। धादिङको रुबी भ्यालीमा डोजर सहित 3 जना बेपत्ता। 2000 नेपाली नर्सले पाउने भए बेलायतमा रोजगारी, मासिक 5 लाखसम्म आम्दानी हुने। माघे संक्रान्तिमा देवघाटमा मकर स्नान मेला नहुने। सिटिभिटीलाई खारेज गर्न अर्को कानुनको तयारी। नेपालका राजनीतिक दलहरूको महाधिवेशन सकियो, नागरिकका मुद्दामा बहस भएन। बैतडीमा उडारमा गडेको अवस्थामा युवकको शव भेटियो। र आज अधिकांश स्थानमा बदली र वर्षा, दिउँसोबाट क्रमिक रूपमा मौसम सुधार हुँदै। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहे पनि सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन। पछिल्ला 10 दिनमा संक्रमण दर करिब 9 गुणाले वृद्धि भए पनि परीक्षणको संख्या र दायरा भने पुरानै अवस्थामा छ। 19 पुसमा देशभर पीसीआर र एन्टिजेन 12,498 परीक्षण भएकामा 28 पुसमा 13,063 नमुनाको परीक्षण भएको छ। त्यति बेला 326 संक्रमित थिए भने 10 दिनपछि संक्रमितको संख्या 3000 नागेको छ। यस अवधिमा संक्रमण दर 2.6% बाट बढेर 23.58% पुगेको छ। विज्ञहरूले कोरोनाको नयाँ भेरिएन्टका कारण भित्रभित्रै समुदाय स्तरमा फैलिसकेकाले परीक्षण संख्या नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिने दावी गरेका छन्। 10 दिनमा दैनिक देखिने संक्रमण दर र संक्रमितको संख्या करिब तीव्र गतिमा बढे पनि परीक्षण उस्ताउस्तै देखिनु सही होइन। भाइरोलोजिस्ट एवं प्रदेश नम्बर 2 जनसङ्ख्या प्रयोगशालाका निर्देशक डाक्टर श्रवण कुमार मिश्र भन्छन्, तुरुन्त व्यापक रूपमा परीक्षण नबढाउँदा भित्रभित्रै सल्किरहेको संक्रमण एकैचोटि विस्फोट हुने जोखिम छ। त्यति बेला परिस्थिति काबु बाहिर जान सक्छ। तत्कालै गर्न सकिने एन्टिजेन परीक्षण पनि निकै सुस्त छ। पुस 19 मा 2798 नमुना एन्टिजेन परीक्षण गरिएकोमा पुस 28 मा 3985 को मात्र परीक्षण गरिएको छ। यस अवधिमा संक्रमण दर 1.22% बाट बढेर 15.7% पुगेको छ। परीक्षणको दायरा साँघुरो हुँदा संक्रमणको यथार्थ तस्बिर बाहिर आउन नसकेको विज्ञहरूको भनाइ छ। उनका अनुसार प्रदेश नम्बर 2 को अवस्था बढी चिन्ताजनक छ। डाक्टर मिश्रका अनुसार 3 दिन यता प्रदेश नम्बर 2 मा संक्रमण दर 38% सम्म देखिएको छ। संक्रमित दर यति उच्च हुँदा पनि परीक्षणमा व्यवस्था गरिएको छ। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न ढिलाइ गर्नु हुँदैन। शुल्कका कारण पनि सर्वसाधारणले परीक्षणका लागि चासो नदेखाएको विज्ञहरूको तर्क छ। हाल सरकारी अस्पतालमा पीसीआर परीक्षणका लागि 1000 रुपियाँ शुल्क तोकिएको छ भने निजी अस्पताल एवं स्वास्थ्य संस्थाले 2000 रुपियाँसम्म लिने गरेका छन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीसी का निर्देशक डाक्टर बाबुराम मरासिनी कोभिड परीक्षणलाई निशुल्क बनाउनुको विकल्प नभएको बताउनु भएको छ। सरकारी अस्पतालमा सबै 2 पटक गरी जम्मा 2000 रुपियाँ तिर्नु आम व्यक्तिका लागि ठूलो रकम हो। विदेशमा सित्तैमा परीक्षण हुन्छ। परीक्षण किटको मूल्य पनि धेरै घटेको छ। कम्तीमा कम रकम लिए पनि परीक्षण गराउनेको संख्या वृद्धि हुने थियो। खोप सुनिश्चित गर्दै परीक्षण र निगरानी नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिने परिस्थिति सम्हाल्न नसकिने चेतावनी दिइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले गत साता विश्वभर कोरोनाका नयाँ संक्रमितको संख्या 50% भन्दा धेरैले बढेको बताएको छ। कोरोना महामारीको विषयमा एक प्रतिवेदन सार्वजनिक गर्दै WHO ले त्यस्तो जानकारी गराएको हो। यद्यपि यो अवधिमा संक्रमणको कारण मृत्यु हुनेको संख्या भने स्थिर देखिएको छ। WHO का अनुसार गत साता विश्वभर 1,50,00,000 नयाँ संक्रमित थपिएका थिए भने संक्रमणको कारण 43,000 मानिसको मृत्यु भएको थियो। अफ्रिका बाहेकका विश्वका धेरैजसो क्षेत्रमा गत साता संक्रमण बढेको छ। अफ्रिकामा नयाँ संक्रमितको संख्या 11% ले घटेको छ। गत साता WHO ले एकैसाता 95 लाख नयाँ संक्रमित थपिएको भन्दै कोरोना संक्रमण सुनामी आउन सक्ने चेतावनी दिएको थियो। WHO का अनुसार पछिल्लो समय कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सहितको संक्रमणको कारण ठूलो संख्यामा मानिसहरू संक्रमित भएका छन्।
विश्वभरका करिब 59% मानिसमा उक्त भेरिएन्ट सहितको संक्रमण देखिएको WHO को भनाइ छ। WHO को अनुसार ओमिक्रोन भेरिएन्टको कारण कोरोनाका संक्रमितको संख्या दोब्बर हुने समय पनि छुट्टिनेछ। यसले मानिसको प्रतिरक्षा प्रणालीलाई पनि छल्न सक्ने देखिएको छ। अन्य भेरिएन्टको तुलनामा यो संक्रमण कम जोखिमपूर्ण रहेको देखिएको छ। सबैभन्दा पहिला ओमिक्रोन सहितको संक्रमण फैलिएको अफ्रिकामा लगातार दोस्रो साता नयाँ संक्रमितको संख्या घटेको छ। यसले अब छिटै नै ओमिक्रोन भेरिएन्टको संक्रमणको अन्त्य हुने र यसले महामारीलाई नै अन्त्य गर्न सक्ने केही वैज्ञानिकहरूले बताउनु भएको छ। कोभिड संक्रमणले बिस्तारै अस्पतालहरूमा बिरामी भर्नाको दर बढेको छ। कोभिड उपचार गर्ने उपत्यकाका अधिकांश ठूला सरकारी अस्पतालमा बिरामी थपिएका छन्। देशभरका संक्रमितमध्ये आधाभन्दा बढी सक्रिय संक्रमित काठमाडौँ उपत्यकामा छन्। पुस 22 मा उपत्यकामा 310 संक्रमित रहेकोमा सातापछि मंगलबार यो संख्या बढेर 1286 पुगेको थियो। बुधबार काठमाडौँमा 1168, भक्तपुरमा 134 र ललितपुरमा 236 गरी एकै दिन उपत्यकामा मात्रै 1538 जना संक्रमित थपिएका थिए। यो सँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 6632 पुगेको छ। यहाँका केही अस्पतालमा 1-2 दिन यता बिरामी बढेका छन् भने कुनैमा एक सातामै 5 गुणाले बिरामीको संख्या वृद्धि भएको छ। वीर अस्पतालको कोभिड-19 युनिफाइड सेन्ट्रल अस्पतालका उपनिर्देशक एवं छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठले 8 जना मात्र कोभिडका बिरामी भर्ना भएकोमा बुधबार 39 जना भर्ना भएका छन्। अहिले 6 जना आइसियुमा कडा खालको निमोनिया भएर उपचार गराइरहेका छन् भने 2 जना भेन्टिलेटरमा छन्। उहाँले भन्नुभयो, भर्ना भएका धेरैमा खोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ र टाउको दुख्ने तथा थकान महसुस हुने जस्ता लक्षण देखिएको छ। समग्रमा बिरामी भर्ना हुने दर डेल्टा भेरिएन्टको भन्दा अहिले कम रहेको उहाँको विश्लेषण छ। एक त बिरामी गम्भीर अवस्थाका छैनन्, आएका पनि चाँडो निको भएर डिस्चार्ज भएका छन्। उहाँले भन्नुभएको छ, भर्ना हुनेमा 35 देखि 60 वर्ष उमेरका छन् र प्रायले कोभिड खोप लगाइसकेका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै सरकारले अत्यावश्यक अवस्था बाहेक यात्रा नगर्न आह्वान गरेको छ। अध्यागमन विभागले यसअघि प्रतिबन्ध लगाइएका 9 देश र कोरोनाको उच्च जोखिम भएका अन्य मुलुकमा भ्रमणमा नजान आह्वान गरेको हो। सरकारले ओमिक्रोन देखिएका मुलुक दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, मलावी र हङकङबाट आउने वा ती देशलाई ट्रान्जिट बनाई नेपाल आउने यात्रुलाई 16 मङ्सिरदेखि नेपाल प्रवेशमा रोक लगाइसकेको छ, जुन निर्णय अहिले पनि यथावत छ। ती देशबाट नेपाल आउने नेपाली नागरिक, कूटनीतिक तथा अफिसियल पासपोर्ट बाहेक वा आवश्यक भिसा प्राप्त गरेका विदेशी नागरिकको हकमा सरकारले विशेष व्यवस्था गरेको छ। पूर्ण खोप लगाएको 14 दिन पुगेको, बोर्डिङ पास जारी हुनुभन्दा 72 घण्टा अगाडिको PCR नेगेटिभ रिपोर्ट भएका नेपाली नागरिक र अन्यको हकमा कोभिड-19 सँग मिल्दोजुल्दो लक्षण नदेखिएकाको अवस्थामा घरमै 10 दिन क्वारेन्टाइनमा बस्ने गरी अनुमति दिने विभागले जनाएको छ। खोपको मात्रा पूरा नभएका वा खोपको मात्रा पूरा गरी 14 दिन नपुगेका नेपाली नागरिकको प्रवेश बिन्दुमा एन्टिजेन परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखिएमा संस्थागत आइसोलेसनमा पठाइने र रिपोर्ट नेगेटिभ देखिएमा भने घरमै 10 दिन क्वारेन्टाइनमा बस्ने गरी प्रवेश अनुमति दिइनेछ। त्यस्तै खोपको मात्रा पूरा नगरेका वा खोप लगाएको 14 दिन नपुगेका कूटनीतिक, अफिसियल पासपोर्ट बाहेक आवश्यक भिसा प्राप्त गरेका विदेशीको हकमा प्रवेश बिन्दुमा एन्टिजेन परीक्षणमा रिपोर्ट नेगेटिभ आएमा संस्थागत आइसोलेसन वा कूटनीतिक नियोगको जिम्मेवारीमा होम आइसोलेसनमा पठाउने र परीक्षण रिपोर्ट नेगेटिभ आएमा 10 दिन होटल वा कूटनीतिक नियोगको जिम्मेवारीमा होम क्वारेन्टाइनमा बस्ने गरी प्रवेश अनुमति दिने जनाइएको छ। उक्त व्यवस्था बाहेकको हकमा भने विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको व्यवस्था सम्बन्धी आदेश 2078 को आधारमा गएको असोज 8 गते जारी भएको सूचना बमोजिम हुने बताइएको छ। ओमिक्रोन भेरिएन्ट देखिएका मुलुकबाट आएका यात्रुको हकमा मात्रै क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था लागू हुने विभागले स्पष्ट पारेको छ। गण्डकी प्रदेश सरकारबाट एकमात्र कोभिड उपचारका लागि तोकिएको सरुवा तथा संक्रामक रोग अस्पतालमा 2 हप्ता अगाडिसम्म 1-2 जना मात्रै कोभिड संक्रमित उपचाररत थिए। अस्पतालका निर्देशक विकास गौचनलाई लागेको थियो अब चाँडै यो संख्या पनि घट्नेछ र संख्या शून्यमा झर्नेछ। तर परिस्थिति फरक भइदिएको छ। अहिले उक्त अस्पतालमा फेरि कोभिडका बिरामी दिनानुदिन बढ्न थालेका छन्। निर्देशक गौचनका अनुसार अस्पतालमा बुधबारसम्म शून्यमा पुग्न लागिसकेको संक्रमितको संख्या बढेर 7 पुगेको छ। अघिल्ला 4 हप्तासम्म संक्रमितको संख्या एकदमै कम थियो, त्यो संख्या पनि शून्यमा झर्छ कि भन्ने लागेको थियो। डाक्टर गौचन भन्नुहुन्छ, यो संख्या फेरि बढ्न थालेको छ। डाक्टर गौचनले भने जस्तै संक्रामक तथा सरुवा रोग अस्पतालमा मात्रै नभई पछिल्लो हप्ता यता गण्डकीमै कोरोना संक्रमितको संख्या दोब्बर बढेर गएको छ।
प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार एक साताअघि गण्डकी प्रदेशभर 172 जना मात्रै सङ्क्रमित थिए, तर बुधबार साँझसम्म उक्त सङ्ख्या दोब्बर बढेर 451 पुगेको छ। तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा कोरोना सङ्क्रमण दर बढेको मात्रै छैन, अस्पतालमा भर्ना हुने गम्भीर बिरामीको सङ्ख्या पनि बढेको छ। यस बीचमा एकजना सङ्क्रमितको मृत्यु भएको छ। गण्डकी प्रदेशभर सबैभन्दा बढी सक्रिय सङ्क्रमित कास्कीमा रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कुल सङ्क्रमितमध्ये कास्कीमा मात्रै 264 जना सक्रिय सङ्क्रमित छन्, जबकि एक हप्ता अघिसम्म जम्मा 117 जना मात्रै कास्कीमा सक्रिय सङ्क्रमित थिए। गण्डकी प्रदेशमा सबैभन्दा बढी कास्की जिल्ला जोखिममा रहेको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले देखाउँछ। कोरोना सङ्क्रमित शून्य भएर लामो समय गण्डकीका मनाङ र मुस्ताङ ग्रिन जोनमा थिए, तर बुधबारको तथ्याङ्क अनुसार मुस्ताङमा समेत 4 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। संक्रामक तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर गौचनका अनुसार पछिल्लो समय गण्डकीमा भएका मेला महोत्सव, विभिन्न राजनीतिक दलका अधिवेशन, महाधिवेशन लगायत भिडभाड जन्य क्रियाकलापका अनुसार कोरोना उकालो लागेको हो। कोरोना केही कम भएपछि हामीले जनस्वास्थ्य मापदण्ड अलि छिटो बिर्स्यौँ कि भन्ने पनि हो। स्वास्थ्यका मापदण्डले पालना गर्न छोड्यौँ, डाक्टर गौचन बताउनुहुन्छ। यही बेला भेला, मेला महोत्सव, सभा सम्मेलन भए गण्डकीमा फेरि कोरोना फैलिनुमा प्रमुख कारण यिनै हुन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कुल सक्रिय सङ्क्रमित मध्ये 25 जना अस्पतालमा उपचाररत छन्, जसमध्ये हाई डिफिसियन्सी युनिट बेडमा मात्रै 12 जना सङ्क्रमितले उपचार गराइरहेका छन्। त्यस्तै बुधबारसम्म आइसियु बेडमा 4 जना र भेन्टिलेटरमा 2 जना बिरामी उपचाररत रहेका छन्। यति बेला सरकारी वकिलको कार्यालयले ललिता निवासको फाइल फर्काएको प्रसङ्ग धेरैजनाको चासोको विषय बनेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा अनियमितता सम्बन्धी अनुसन्धान प्रतिवेदन पूर्ण र परिपक्व नभएको भन्दै सोमबार थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई फिर्ता पठायो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्न कागजात किर्ते भएको आरोपमा अनुसन्धान गरिरहेका ब्युरोका अनुसन्धान अधिकृतहरू यो घटनालाई मुद्दा कमजोर बनाउने र शक्तिशालीलाई जोगाउने प्रपञ्चका रूपमा अर्थ्याउँछन्। तर सरकारी वकिलको दाबीमा चाहिँ ब्युरोले पेश गरेको प्रहरी प्रतिवेदन यसमा संलग्न मिसिल आरोप स्थापित हुने गरी बलियो थिएन। ब्युरोका प्रहरी अधिकृत सरकारी वकिल र महान्यायाधिवक्ता कार्यालय स्रोतसँग कुराकानी गर्दा प्रहरीको कमी कमजोरीमाथि टेकेर सरकारी वकिलले अनुसन्धान प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको देखिन्छ। विगतमा यस्तै प्रकृतिका अरू मिसिल र आरोपपत्र हुबहु स्वीकार गरेको सरकारी वकिलले यो पटक भने 4वटा मिसिलमा निर्देशन दिएर थप अनुसन्धानका लागि भन्दै फाइल फिर्ता पठाएको अनुसन्धान अधिकृतहरू बताउँछन्। ललिता निवासको जग्गा अनियमितताको कृत्यको आरोपमा अनुसन्धान गर्दा प्रहरीले समय अवधिलाई आधार मानेर 4वटा राय प्रतिवेदन र मिसिल तयार पारेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ समक्ष बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूको दाबीमा प्रहरीले तयार पारेको प्रतिवेदन निकै कमजोर थियो र त्यसका आधारमा मुद्दा चलाएको भए आरोप स्थापित हुने सम्भावना थिएन। आरोप लागेका व्यक्तिहरूलाई ठाडो कागज गरेर सोधपुछ गरिएको छ। 3 जना बाहेक कसैको बयान छैन। ती सरकारी वकिलले भने अघिल्लो दिनसम्म पनि जिल्ला अदालतबाट पक्राउ गर्न अनुमति माग भएको छ। भोलिपल्ट प्रतिवेदन पेश भयो। यस्तो हचुवाको भरमा आएको प्रतिवेदनका आधारमा कसरी मुद्दा चलाउनु? धेरै कर्मचारीसँग भने ठाडो कागज गरेको सोधपुछ र सवाल जवाब मिसिलमा समावेश छ। त्यसले प्रमाणको आकार ग्रहण नगर्ने र रित्तो कागज सरहको मान्यता हुने सरकारी वकिलहरू बताउँछन्। जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका व्यक्तिहरूलाई समेत ब्युरोले पक्राउ गरेको थिएन। सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख गंगा प्रसाद पौडेलले मुद्दालाई बलियो बनाउन आफूहरूले अनुसन्धानमा थप निर्देशन दिएको बताए। जुन स्थितिमा प्रतिवेदन आएको थियो त्यो स्थितिमा अगाडि बढेको भए स्थापित नै नहुने जोखिम हुन्थ्यो। मुद्दा बलियो बनाउनका लागि थप अनुसन्धान हुनुपर्ने विषयवस्तु खोलेर निर्देशन दिएका हौं। पौडेलका अनुसार 4वटा प्रतिवेदनका लागि छुट्टा छुट्टै रूपमा निर्देशन पेश भएको छ। कतिपय निर्देशनका विषयवस्तुहरू मिल्दाजुल्दा छन्। अर्का एक सरकारी वकिलको दाबीमा पूर्व सचिव शारदा प्रसाद तिर्तालको प्रतिवेदनमा उल्लेखित विवरण सङ्कलन गर्ने र अख्तियारले विशेष अदालतमा पेश गरेको आरोपपत्र अनुसार मिसिल सिलसिलेवार रूपमा मिलाउने बाहेक प्रहरीले केही पनि गरेन। भ्रष्टाचारको आरोप पुष्टि हुन यसमा कर्मचारीको संलग्न र उनीहरूले गरेको निर्णयलाई परीक्षण गरे पुग्छ। तर सरकारी कागज कृत्यको विषय अलि फरक हो। ती सरकारी वकिल भन्छन् कुन कुन कागजात कृत्य भएको हो र त्यो कसले तयार गर्यो भन्ने खुलाउनु पर्छ। त्यसो नै नखुलाई सबैमाथि एकपुष्ट आरोप लगाएपछि त कसरी अभियोग पत्र बनाउनु? मिसिल अध्ययन गरेका एक सरकारी वकिलका अनुसार कुन कुन कागजात कृत्य हो र त्यसमा को व्यक्तिको भूमिका थियो भन्ने केलाउन त्यसलाई प्रमाणका आधारमा स्थापित गर्न ब्युरोका अनुसन्धान अधिकारीहरू चुकेका छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गर्दा निर्णयमा संलग्न सबैलाई प्रतिवादी बनाई प्रतिवेदन पेश भएको छ। तर कसरी उनीहरू कृत्यमा संलग्न थिए भन्ने
नखुल्ने उनी बताउँछन्। भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट जानुपर्ने फाइल भौतिक योजना तथा निर्माण मन्त्रालयबाट मन्त्री परिषदमा पेश भएकै कारण तत्कालीन सचिव एवं अख्तियारका पूर्व प्रमुख दीप बस्नेतलाई किर्तेको आरोपमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। उदाहरण दिँदै उनी भन्छन्, तर प्रहरी प्रतिवेदन उनको प्रस्ताव सदर गर्ने उपप्रधानमन्त्री विजय कुमार गच्छेदार माथि भने मौन रहेको छ। प्रहरीले भनेको छ, हाम्रो कमजोरी देखाएर चलखेल भयो। ब्युरोका केही प्रहरी अधिकारीहरू भने प्रहरी प्रतिवेदनमा खोट लगाएर मुद्दालाई असफल बनाउन सरकारी वकिलले थप निर्देशन दिएको जिकिर गर्छन्। यो मुद्दामा महान्यायाधिवक्ता खम्बबहादुर खातीले प्रत्यक्ष चासो राखेका प्रहरी प्रधान कार्यालय स्रोतले बताउँछ। तर सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख पौडेल आफूमाथि कतैबाट पनि दबाव नआएको दावी गर्छन्। स्रोतका अनुसार ललिता निवास जग्गा अनियमितता प्रकरणमा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतदेखि अरू 2 पूर्व सचिव शुभकान्त ढकाल, रामकुमारी सुवेदी, मिनबहादुर गुरुङ लगायत छन्। राजनीतिक अनुहारकै कुरा गर्ने हो भने विजय कुमार गच्छेदारदेखि डम्बरबहादुर श्रेष्ठ र चन्द्रदेव जोशीमाथि पनि भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा चलेको छ। पहिलो मुद्दाबाट नै आतंकित भएका उनीहरू कुनै पनि हालतमा दोस्रो मुद्दाको सामना गर्नुपर्ने पक्षमा छैनन्। भ्रष्टाचार मुद्दामा त उनीहरूले चलखेल र अरू उपायले मुद्दा दायर गर्नेबाट रोक्न सक्दो प्रयास गरेका थिए भने अहिले के अवस्था होला? ललिता निवासको भ्रष्टाचार मुद्दामा काम गरेका अख्तियारका एक कर्मचारी भन्छन्, तुलनात्मक रूपमा भ्रष्टाचारमा भन्दा सरकारी कागज किर्तेमा थुनामा जाने सम्भावना बढी भएकाले पनि हदैसम्मको चलखेल देखिन्छ। नदेखिने तर संलग्नहरूले व्यक्त गरेर महसुससम्म हुने दबावका केही आधारहरू छन्। उदाहरणकै लागि सरकारी वकिलको कार्यालय काठमाडौँ ललिता निवासको किर्ते फाइल समय अनुसन्धानको अनुगमन गर्न 4 जना सरकारी वकिल खटाएको थियो। समय अभाव भन्दै उनीहरू शनिबार समेत महाराजगञ्ज स्थित ब्युरोको कार्यालयमा गएर प्रहरीको ब्रिफिङ सुन्थे। त्यतिबेला यस्ता निर्देशन अनौपचारिक रूपमा दिन सक्ने अवस्था थियो, तर यसमा सरकारी वकिलले सक्रियता नदेखाएका ब्युरोका अधिकारीहरू बताउँछन्। अर्कोतर्फ सरकारी वकिलले प्रहरी प्रतिवेदन र मिसिनमाथि समेत प्रश्न उठाएको छ। ब्युरोका एक प्रहरी अधिकारीको दाबीमा ती विषयवस्तु अनुसन्धानका क्रममा बताएको भए थप प्रमाण र अरू कागजात संलग्न गरेर पेश गर्न सहज हुने थियो। तर सरकारी वकिलहरू भने एक ट्रक फाइल छ भनेर हौवा पिटेका प्रहरीले कुनै पनि कागजात मिहिन ढङ्गले नदेखाएको आरोप लगाउँछन्। पुरानो मुलुकी ऐन अनुसार मुद्दा जान्छ भने पनि हदम्यादको कुरा हुँदैन। समय लगाएर प्रतिवेदन पेश गर्नुभएको भए हुने थियो। हतारमा हदम्याद भनेर आतंकित बनाइयो। सरकारी वकिल आफैलाई हदम्यादको हतारो छैन भने अझै समय लिएर पर्याप्त सुझाव र विवरण सहित पठाएको भए हुने थियो। सहन्यायाधिवक्ता समेत रहेका सरकारी वकिल कार्यालयका प्रमुख पौडेलले भने ललिता निवास जग्गाको किर्ते सम्बन्धी मुद्दामा हदम्यादको प्रश्न नरहेको बताउँछन्। प्रदेश नम्बर 1 का सत्तारूढ दलहरूलाई भाग पुर्याउन मन्त्रालय फुटाएर 12 वटा बनाउने भएको छ। प्रदेश नम्बर 1 मा हाल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय छन्। अब 3 वटा मन्त्रालय फुटाएर 12 बनाउने मुख्यमन्त्री राजेन्द्र राईको तयारी छ। सत्तारूढ दलका आकांक्षीहरूको व्यवस्थापनका लागि राज्यमन्त्रीहरू पनि राख्दा मन्त्रीहरूको सदस्य संख्या 16 देखि 18 पुग्ने नेताहरू बताउँछन्। 16 कार्तिकमा मुख्यमन्त्री बनेका राई नेतृत्वको प्रदेश सरकारमा हाल नेपाली कांग्रेसबाट 2 तथा नेकपा माओवादी केन्द्र र समाजवादी पार्टीबाट 1-1 जना मन्त्री छन्। कांग्रेसका केदार बहादुर कार्की आन्तरिक मामिला तथा कानुन र हिमाल कार्की भौतिक पूर्वाधार विकास मन्त्री छन् भने माओवादी केन्द्रका इन्द्र आङ्बो आर्थिक मामिला तथा योजना मन्त्री छन्। जनता समाजवादी पार्टीका जयराम यादव सामाजिक विकास मन्त्री र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णु तुम्बाम्फे सामाजिक विकास राज्य मन्त्री छन्। अब उद्योग, पर्यटन, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी गरी 2 मन्त्रालय मात्र खाली छ। जबकि सत्तारूढ दलहरू बीच भएको भागबण्डा अनुसार कांग्रेसले 3, माओवादी केन्द्र र एकीकृत समाजवादीले 2-2 मन्त्रालय पाउन बाँकी छ। यो भागबण्डा अनुसार दलहरूलाई भाग पुर्याउन सामाजिक विकास, भौतिक पूर्वाधार र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाउने सत्तारूढ गठबन्धनको तयारी छ। मन्त्रालय विभाजन गर्न आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको संयोजकत्वमा कार्यदल बनेको छ। कार्यदलका संयोजक एवं आर्थिक मामिला मन्त्री आङ्बोले प्रदेशकै आवश्यकताका आधारमा मन्त्रालय विस्तार गर्ने बताए। नेताहरूले भने कार्यदलकै सिफारिसका आधारमा मन्त्रालय संख्या बढाएर मुख्यमन्त्रीको कार्यालय सहित 12 पुर्याउने सहमति भएको बताएका छन्। दलका नेताहरूलाई व्यवस्थापनको लागि संघीयता ल्याएको जस्तो देखिएको आरोप आम सर्वसाधारणबाट लागिरहेका बेला मन्त्रालय फुटाउने निर्णयले मानिसहरूलाई झनै व्यवस्थाप्रति नै आक्रोशित बनाइरहेको छ। धादिङको रुबी भ्यालीमा डोजर सहित 3 जना बेपत्ता भएका छन्। रुबी भ्याली गाउँपालिका 1 मा बाटो खन्ने क्रममा आज बिहान पहिरो जाँदा डोजर सहित 3 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी राकेश सिंहले आज बिहान 8:30 बजे प्रहरीलाई पहिरोमा 3 जना पुरिएको खबर आएको र
उद्धारको लागि टोली परिचालन गरिएको जानकारी दिनुभयो। चालक, सहचालक र बाटो समितिका एकजना पुरिएको भनेर स्थानीयले खबर गर्नुभएको छ। एसपी सिंहले भन्नुभयो विस्तृत विवरण आउन सकेको छैन। घटनास्थल नजिकको सेतुङ प्रहरी चौकी पनि 4 घण्टाको पैदल दूरीमा पर्ने भएकाले विस्तृत विवरण आइन सकेको उहाँको भनाइ छ। स्वदेशमा सोचेअनुसार रोजगारी नपाएका नेपाली नर्सले बेलायतमा रोजगारी पाउने भएका छन्। बेलायत सरकारले तत्कालै 2000 नेपाली नर्सलाई आफ्नो देशमा रोजगारी दिने तयारी अगाडि बढाएको छ। नेपाली नर्सलाई बेलायत लैजाने सम्बन्धी सम्झौता शुक्रबार हुँदैछ। बेलायत सरकारका प्रतिनिधि र श्रम मन्त्रालय बीच तत्कालको लागि 2000 नेपाली नर्सलाई बेलायत लैजाने सम्झौता हुन लागेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सम्झौतापछि नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउने प्रक्रिया अगाडि बढाइने जानकारी दिए। श्रम मन्त्री श्रेष्ठका अनुसार बेलायत सरकारले नेपालबाट 10,000 नर्सको माग गरेको छ, तर पहिलो चरणमा 2000 नर्सलाई मात्रै बेलायत पठाउने गरी सरकारले तयारी अगाडि बढाएको छ। रोजगारीका लागि बेलायत जाने नर्स अङ्ग्रेजी भाषामा निपुण हुनुपर्ने शर्त बेलायतले राखेको छ। सरकारले नेपाली नर्सलाई शून्य लागतमा बेलायत पठाउने तयारी गरेको छ। रोजगारीका लागि बेलायत जाने नर्सको भाषा परीक्षा, स्वास्थ्य परीक्षण, भिसा, टिकट, बिमा लगायत सबै खर्च बेलायत सरकारले बेहोर्नेछ। मन्त्री श्रेष्ठका अनुसार त्यसरी बेलायत जाने नेपाली नर्सको मासिक आम्दानी 5 लाख रुपियाँसम्म हुने जानकारी बेलायती अधिकारीहरूले दिएका छन्। कोरोना संक्रमण बढेसँगै माघे संक्रान्तिका दिन देवघाटमा हुने मकर स्नान मेला यस वर्ष नहुने भएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समिति चितवनको पुस 26 को बैठकले जिल्लाका सबै खाले मेला महोत्सवमा रोक लगाउने निर्णय गरेको थियो। त्यही निर्णयअनुसार देवघाटमा यो पटक मकर स्नान पनि नहुने भएको छ। चितवन, तनहुँ र नवलपुर जिल्लाको सङ्गम रहेको देवघाट कालीगण्डकी र त्रिशुली नदीको मिलन बिन्दु हो। मेला व्यवस्थापनका लागि विभिन्न तयारीहरू पूरा भइसकेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTलाई खारेज गर्ने गरी अर्को ऐनको तयारी गरेको छ। मन्त्रालयले हालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045लाई खारेज गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम विधेयकको मस्यौदा तयार गरेको छ। यो विधेयक संसदबाट पारित भएर ऐन बनेपछि हालको CTVT खारेज हुनेछ भने प्राविधिक शिक्षा तथा सिप विकास सम्बन्धी काम गर्ने अर्को संरचना प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम परिषद TIVT को स्थापना हुनेछ। CTVTमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अध्यक्ष हुनेछ भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सबै प्रदेशको शिक्षा हेर्ने मन्त्री मध्येबाट 2 जना, लोकसेवा आयोगका सदस्य, विश्वविद्यालयका उपकुलपति मध्येबाट 1 जना लगायतका व्यक्तिहरू सदस्य रहने प्रस्ताव छ। त्यस्तै कार्यकारी अधिकार प्रमुख कार्यकारी अधिकृतमा रहने परिकल्पना गरिएको छ। CTVTका सदस्य सचिव जीवनारायण काफ्लेले नयाँ विधेयकको मस्यौदा भएको सुनेको बताए। उनले भने विधेयक ड्राफ्ट भएको सुनेका छौँ, विधेयक पास गर्नको लागि मन्त्री परिषद पुगेको भन्ने पनि सुन्नमा आइसकेको छ। विस्तृत छलफल नै नगरी पास नगर्नुपर्ने हो। प्रमुख दलहरूले मङ्सिर र पुसमा आफ्नो महाधिवेशन गर्दै 5 वर्षका लागि नेतृत्व र राजनीतिक कार्यदिशा तय गर्दा सर्वसाधारणका दैनिक जीवनसँग गाँसिएका जल्दा बल्दा मुद्दालाई भने व्यवस्था गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष गरेका दलहरूले आफैले लेखेको संविधानको मौलिक हकका रूपमा रहेका नागरिक अधिकार कसरी सुनिश्चित गर्ने भन्ने विषयलाई छलफलको एजेन्डा नै बनाएनन्। एमालेले मङ्सिर दोस्रो साता, काङ्ग्रेसले अन्तिम साता र माओवादी केन्द्रले पुस दोस्रो साता महाधिवेशन गरेका थिए। फरक राजनीतिक एजेन्डा बोकेको राप्रपाको पनि यही बीचमा महाधिवेशन भयो। असोजमा छुट्टै विधान महाधिवेशन गरिसकेको एमाले र पछि विधान संशोधन गर्ने भन्दै काङ्ग्रेसले राष्ट्रिय महाधिवेशनलाई नेतृत्व चयनमा सीमित गराए। अन्य दलले पनि महाधिवेशनमा जनताका आधारभूत मुद्दामा प्रष्ट नीति तय गर्न सकेनन्। महाधिवेशनका उम्मेद्वारहरूले पनि जनजीविकाका विषयमा प्रतिबद्धताका रूपमा अगाडि सारेनन्। शिक्षा, रोजगारी, श्रम, स्वास्थ्य, खाद्य, आवास, महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, सामाजिक न्याय, सामाजिक सुरक्षा, छुवाछुत तथा विभेद विरुद्ध, न्याय सम्बन्धी, धार्मिक स्वतन्त्रता, सूचना शोषण विरुद्ध, स्वच्छ वातावरण लगायतका विषयलाई संविधानले मौलिक हकमा सुरक्षित गरेको छ। तर कार्यान्वयन प्रभावकारी नहुँदा यी अधिकारबाट आम नागरिकहरू वञ्चित छन्। त्यसप्रति मुख्य दलहरूकै चासो नरहेको महाधिवेशनले पस्टाएको छ। विश्लेषकहरू पनि राजनीतिक दलको महाधिवेशन जनताका आवश्यकताका विषयभन्दा पार्टीमा नेतृत्व हत्याउने, सत्तामा पुग्ने र विचारका नाममा ठुल्ठुला विषयमाथि बहस गर्नेमा मात्र केन्द्रित भएको बताउँछन्। काङ्ग्रेसको महाधिवेशन नीतिगत कुरा भएन। एमालेको विधान महाधिवेशनले विधानको कुरा मात्रै गर्यो।
शासन व्यवस्थाबारे खासै चर्चा भएन। माओवादीको अधिवेशनमा सामान्य चर्चा भयो। सङ्घीयता सम्बन्धी विज्ञ तथा राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटा बताउनुहुन्छ। कांग्रेसका केन्द्रीय सदस्य गोविन्द पोखरेल महाधिवेशनमा विचारको बहस र नीतिअनुसार नेतृत्व तय नहुनु निराशाजनक भएको बताउनुहुन्छ। पार्टीभित्र पनि विभिन्न तह र तबकामा उम्मेद्वार हुँदै गर्दा कसैको प्रतिबद्धता आएन। उहाँले भन्नुभयो, नेतृत्व लिन तम्सने व्यक्तिले कोरा राजनीति गर्ने र ताली बजाउने मात्र होइन, केही भिजन दिन सक्नुपर्छ। संविधानले समाजवादको खाका कोरिदिएको उल्लेख गर्दै उनले त्यो प्राप्तिका लागि साधन, प्रक्रिया र योजना प्रस्तुत नगरी जनता वा कार्यकर्तामा मत माग्नु कोरा राजनीति मात्रै हुने बताउनुभयो। बैतडीमा हत्या गरेर ओडारमा गाडेको अवस्थामा एकजनाको शव भेटिएको छ। जिल्लाको धुलीधार जङ्गलको ओडारमा बुधबार स्थानीय 32 वर्षीय डम्बर अवस्थीको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले गत मङ्सिर 14 गतेदेखि बेपत्ता रहेका अस्थायीको शव ओडारमा गाडेको अवस्थामा भेटिएको जानकारी दिनुभएको छ। पश्चिमी वायु र भारतको उत्तर प्रदेशमा रहेको न्यून चापीय प्रणालीको प्रभावका कारण देशका अधिकांश स्थानमा बिहान पानी परेको छ। कर्णाली प्रदेशदेखि 1 नम्बर प्रदेशका अधिकांश स्थानमा पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो प्रणाली बिस्तारै कमजोर हुँदै आइरहेकाले आज दिउँसोबाट क्रमिक रूपमा मौसम सुधार हुँदै गएको थियो। मौसमविद बिन्जु बासीले कर्णाली प्रदेशदेखि प्रदेश नम्बर 1 सम्म केही हल्का केही मध्यम खालको वर्षा भएको छ। आज दिउँसोबाट भने मौसममा क्रमिक सुधार आइरहेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा आज दिउँसो घाम लागेको थियो।